नमस्कार, स्वागत छ दर्शकबिन्दुहरू यहाँ सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा। यस युट्युब च्यानलमा हामी तपाईहरुलाई शेयर बजारसँग सम्बन्धित जानकारीहरू दिने गर्छौं र यो सिरिजको हाम्रो यो पहिलो भिडियो हो। र यो भिडियोमा हामी शेयर बजार भनेको के हो र यसमा हामी कसरी छिर्ने र यसका फाइदा के छन् भन्ने कुराहरू हामीले आज जानकारी दिने छौं। आउनुहोस् यो भिडियो अब सुरु गरौँ। अब शेयर बजार भनेको के हो त? अहिले बजारमा व्यापक हल्ला छ शेयर बजारको बारेमा। हामी जता गए पनि शेयरकै चर्चा हुने गर्छ। अहिले भर्खरै एउटा चाहिँ निफ्रा भन्ने कम्पनी, नेपाल इन्फ्रास्ट्रक्चर बैंक को चाहिँ आइपिओ आएको थियो। 8 अर्बको आइपिओ आएको थियो। जसले चाहिँ एप्लाई गर्ने मान्छे जति सबैले चाहिँ यसमा कसैले 10 किता, कसैले 20 किता, कसैले 30-40 किता हैन, म्याक्सिमम 60 कितासम्म यसमा पाएका छन्। र चाहिँ यसको चाहिँ सेकेन्डरीमा कारोबार पनि भइसकेको छ र सेकेन्डरी कारोबारमा अहिले यसको चाहिँ लगभग तपाईको 540 हाराहारीमा पुगेको छ। र यसले छोटो समयमा नै लगानीकर्ताहरूले यसमा धेरै कमाउन सकेका छन्। यसले गर्दा पनि शेयरमा आकर्षण बढ्ने देखिएको छ। अनि अर्को कुरा, अहिले चाहिँ बजार बुलमा प्रवेश गरेको भएर पनि धेरै व्यापक चाहिँ बजारमा जताततै शेयर बजारको हल्ला सुन्न पाइन्छ। त्यसैले गर्दा आउनुस् यो शेयर बजार भनेको के हो हामी बुझौँ। शेयर बजार भनेको चाहिँ कम्पनीहरूले पुँजी जम्मा गर्नको लागि शेयर जारी गर्छन्। र यसरी कम्पनीको पुँजीको विभाजित इकाइलाई नै हामी के भनिन्छ भन्दा शेयर भनिन्छ। एउटा पुँजीको विभाजित अंश हो र यो पुँजीको अदृश्य इकाइ हो जसमा कम्पनी तथा शेयरधनी बीच करार हुने गर्दछ अथवा सम्झौता हुने गर्दछ। अब यो शेयर बजारको प्रकारहरू हेरौँ। शेयर बजार कति किसिमका छन् त? शेयर बजार दुई किसिमका छन्। एउटालाई भनिन्छ प्राथमिक बजार, प्राइमरी मार्केट, र अर्को हुन्छ दोस्रो बजार, सेकेन्डरी मार्केट। र हामी प्राथमिक बजार भनेको चाहिँ आइपिओ, शेयर खुल्यो भनिन्छ नि, त्यो भनेको आइपिओ, जसलाई इनिसियल पब्लिक अफरिङ भनिन्छ। र हामी सुरुमा शेयर बजार छिर्ने भनेको यही आइपिओ मार्फत हो। र यो चाहिँ एक प्रारम्भिक सार्वजनिक प्रस्ताव भनेको कम्पनीले एक्सचेन्जमा जनतालाई निजी संस्थानको शेयर प्रदान गर्ने प्रक्रिया हो। कुनै पनि कम्पनीले आइपिओ जारी गर्नुभन्दा पहिला धितोपत्र बोर्डले चाहिँ राखेका मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। र आइपिओ भनेको कम्पनीको लागि एउटा ठुलो कदम हो, किनकि यसले कम्पनीलाई धेरै पैसा उठाउनमा सहयोग गर्छ र कम्पनीले चाहिँ उसको हाँगा विस्तार गर्न, शाखा विस्तार गर्न चाहिँ सक्दछ। त्यसपछि आइपिओ भर्न हामीले के गर्नु पर्छ त? त्यतातिर ध्यान दिउँ। सर्वप्रथम हामीलाई चाहिन्छ एउटा ब्याङ्क खाता, जुनसुकै कवर्गको अथवा खवर्गको विकास ब्याङ्क अथवा कमर्सियल वाणिज्य ब्याङ्कमा हाम्रो एउटा खाता हुनुपर्छ। त्यसपछि हामीले एउटा डिम्याट खाता बनाउनु पर्ने हुन्छ 16वटा अङ्कको। हामीले मर्चेन्ट ब्याङ्करमा गएर डिम्याट खाता बनाइदिनुहोस् भनेर गएपछि उनीहरूले चाहिँ हामीले एउटा नागरिकता र फोटो लिएर जानुपर्छ र त्यहाँ गएर चाहिँ फर्म भरेपछि उनी 16 अङ्कको डिम्याट खाता आउँछ। र चाहिँ डिम्याट खाता भनेको के हो त भन्दा, जस्तो कि हाम्रो पैसा राख्नका लागि ब्याङ्क खाता खोलिन्छ, त्यस्तै शेयर चाहिँ हामीले किनबेच गरेपछि यो आउनु पर्यो नि। यो कहाँ आउँछ भन्दा डिम्याट खातामा आउँछ। र डिम्याट खाता खोल्नको लागि मर्चेन्ट ब्याङ्क भनेको क्यापिटलमा हामीले सम्पर्क गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को हामीलाई के चाहिन्छ भन्दा मेरो शेयर। अहिले चाहिँ हामी अनलाइनबाट कारोबार गर्ने सिस्टम आएको छ। त्यसले गर्दा हामी यो मेरो शेयर को फर्म भर्नुपर्ने हुन्छ। डिम्याट खाता खोलिसकेपछि हामीले यो मेरो शेयरको फर्म भरिन्छ र यो भरिसकेपछि हामीले घरमै बसेर आइपिओ भर्न सकिन्छ। र डिम्याट जहाँ खोल्यो त्यहीँ हामीले मेरो शेयरको एउटा फर्म भर्ने। फर्म भरिसकेपछि त्यसमा हामीले इमेल पनि हाम्रो इमेल इन्फर्मेसन पनि जानकारी दिने र त्यही इमेलमा चाहिँ हाम्रो युजर आइडी र पासवर्ड प्राप्त हुन्छ। र यही युजर आइडी र पासवर्ड मार्फत हामी के गर्न सकिन्छ भन्दा मेरो शेयरमा लगइन गर्न सकिन्छ। हो त्यसपछि यो मेरो शेयर भनेको के हो त? मेरो शेयर भनेको एउटा वेब आधारित प्लेटफर्म हो। हामीले चाहिँ क्यापिटलमा गएर चाहिँ फर्म भरेपछि इमेलमा युजर नेम पासवर्ड प्राप्त हुन्छ
र हामी मेरो share.cdsc.com.np भन्ने यो लिङ्कमा हामी वेब ब्राउजरबाट लगइन गर्न सकिन्छ। र अहिले चाहिँ मोबाइल एप पनि आएको छ मेरो सेयर भन्ने। तपाईँ आइफोन अथवा एन्ड्रोइडको मोबाइल्सहरूमा यो एप चाहिँ इन्स्टल गरेर चाहिँ त्यसबाट चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा लगइन गर्न सक्नुहुन्छ र त्यसबाट तपाईँले सेयर भर्न सक्नुहुन्छ। अब कुरा गरौँ दोस्रो बजारको। दोस्रो बजार सेकेन्डरी मार्केट भने के हो त भन्दा हामीले प्राथमिक बजारमा चाहिँ हामी सेयर बजारमा प्रवेश गर्छौँ। अब प्रवेश गरिसकेपछि हामीले चाहिँ अब सेयरको बजारको हाम्रो सेयरको भ्यालु बढिसकेपछि हामीलाई बेच्न मन लाग्छ। हामीले कसरी बेच्ने त? अब हामीले जुन कम्पनीबाट हामीले किन्यो सेयर त्यही कम्पनीले त अब ब्याक किन्दैन। हामीले किन्न कहाँ जानुपर्छ भने एक मात्र उपाय भनेको हाम्रो सेकेन्डरी मार्केट दोस्रो बजार हो। र धितोपत्र बोर्डले चाहिँ कारोबार गर्न एउटा मात्र एक्सचेन्ज छ जसलाई हामी नेपाली स्टक एक्सचेन्ज नेप्से भनिन्छ। उसका के छन् भन्दा 50 भन्दा बढी छाता सङ्गठनहरू छन् जसलाई हामी ब्रोकर भन्दछौँ र यिनै ब्रोकर मार्फत हामीले सेयर किनबेच गर्छौँ। यसैलाई भनिन्छ दोस्रो बजार। र यसरी हामीले सेयरको बारेमा बेसिक कुराहरू, सेयर भनेको के हो, यसको कारोबार कसरी गर्ने, प्राथमिक बजार भनेको के हो, दोस्रो बजार भनेको के हो, यी कुराहरू हामीले चाहिँ जानकारी लियौँ। आशा छ यहाँहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने हाम्रो भिडियोहरूलाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र तलको बेल आइकन क्लिक गरिदिनु होला। जसले गर्दा हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई जानकारी पुगोस्। हस्त, धन्यवाद।